हेलो साथीहरु नमस्ते। तपाईलाई स्वागत छ मेरो YouTube च्यानलमा। साथीहरु आज यो YouTube भिडियो मार्फत म तपाईहरुलाई एउटा यस्तो एप्लिकेसनको बारेमा जानकारी दिन गइरहेको छु जुन एप्लिकेसनको मद्दतबाट तपाईले HD हरेक किसिमको फोटोहरु HD क्वालिटीमा पाउन सक्नुहुन्छ। यो भिडियो मैले स्पेशली पिक्सआर्ट युजर्सहरुको लागि टार्गेट गरेर बनाएको छु अथवा जसले फोटोको काम गर्नुहुन्छ उहाँहरुको लागि यो एप्लिकेसनले पक्कै पनि धेरै सहयोग गर्नेछ भन्ने विश्वास लिन चाहन्छु। हजुर तपाईले त्यो एप्लिकेसन गुगलको प्ले स्टोरमा सजिलै पाउन सक्नुहुन्छ। आउनुस गुगलको प्ले स्टोरमा जाउँ। ओके, त्यसपछि त्यो एप्लिकेसनको नाम हो पिक्सअप ए। यसरी सर्च गर्नुस् पिक्सअप ए। त्यसपछि यो एप्लिकेसन खुल्छ। त्यसपछि यसलाई तपाईले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। मैले यो अलरेडी डाउनलोड गरिसकेको छु, त्यसैले मैले यो डाउनलोड गर्दिन। ओके, जब तपाईले यो डाउनलोड गर्नुहुन्छ त्यसपछि त्यसलाई ओपन गर्नुस्। ओके, आउनुस् ओपन गरौँ। साथीहरु यहाँ देखिसक्नु भएको छ, यहाँ खुलिसकेको छ। सुरुको इन्टरफेस यस्तो हुन्छ। त्यसपछि तपाईलाई आवश्यक पर्ने जुन कुनै पिक्चर यहाँ सर्च गर्न सक्नुहुन्छ। HD मा तपाईले पाउन सक्नुहुन्छ। मानौ मैले चाहिँ कार सर्च गर्छु। ओके, तपाईले देख्न सक्नुहुन्छ यहाँ क्याटेगोरी आएको छ दुईटा, एउटा पपुलर एउटा लेटेस्ट हैन। पपुलरमा सबैभन्दा डाउनलोड भएका फोटोहरु देखाउँछ भने लेटेस्टमा अहिले नयाँ नयाँ अपलोड भएका फोटोहरु देखाउँछ। साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले कार सर्च गरेको थिएँ। यो अरु फोटो पनि आइरहेको छ। यो किन आइरहेको छ भन्दाखेरि जस्तो कारको फोटोमा अरु फोटो अपलोड गर्दाखेरि ट्याग चाहिँ कार भनेर राखेको हुन सक्छ। त्यसैले कारहरु आइरहेको छ। सँगसँगै अरु पनि फोटोहरु आइरहेको छ। तपाईले देख्न सक्नुहुन्छ यो PNG फर्मेटमा छ। यो ट्रान्सप्यारेन्टमा छ। तपाईको यो ब्याकग्राउन्ड रिमुभ छ अलरेडी। यो पिक्सआर्ट युजरहरुको लागि अत्यन्तै राम्रो हुन सक्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो डाउनलोडको एरो, यो डाउनलोडको एरोबाट सजिलैसँग तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ थुप्रै फोटोहरु छन्। HD फर्मेटमा हुन्छ साथीहरु। यसरी क्लिक गरेर तपाईले देख्न सक्नुहुन्छ यो फट्दैन। त्यसपछि फेरि अर्को सिलेक्सन गरौँ। मानौ मैले चाहिँ फ्लावर लेख्छु। ओके, फ्लावर भनेर मैले सर्च गर्छु। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ अत्यन्तै राम्रो र HD फर्मेटमा फोटो तपाईले यहाँ पाउन सक्नुहुन्छ। मेरो इन्टरनेट अलिकति स्लो भएको कारणले ढिलो चलेको छ। साथीहरु तपाईले देख्न सक्नुहुन्छ। ओके, देख्न सक्नुहुन्छ यहाँ फ्लावर भनेर मैले सर्च गरेको थिएँ। अत्यन्तै राम्रो HD क्वालिटीमा तपाईहरुले देख्न सक्नुहुन्छ यो इमेजहरु। यसबाट तपाईले सजिलैसँग पिक्सआर्टको लागि युज गर्न सक्नुहुन्छ अथवा अरु कुनै कामको लागि जहाँ तपाईलाई फोटो आवश्यक पर्छ, कुनै पिक्चर्सहरु आवश्यक पर्छ, तपाईले सजिलैसँग। ओके साथीहरु, यो सँगसँगै म तपाईलाई केही यो एप्लिकेसनको सेटिङको बारेमा जानकारी दिन चाहन्छु। तपाईले देख्न सक्नुहुन्छ यो इमेजेसको साइडमा सेटिङको लोगो छ। यहाँ क्लिक गर्नुस्। त्यसपछि तपाईले यहाँ आफ्नो चाहे अनुसारले कुन टाइपको फोटोहरु तपाईले सर्च गर्न चाहनुहुन्छ। अल अथवा फोटो अथवा इलुस्ट्रेसन अथवा भेक्टर फाइल तपाईले सर्च गर्न सक्नुहुन्छ। त्यो तपाईले सजिलैसँग पाउन सक्नुहुन्छ। र फिल्टरमा छ अल अनि एडिटर्स चोइस, यो पनि तपाईले सिलेक्सन गर्न सक्नुहुन्छ। यसैगरी इमेज ओरिएन्टेसन भनेको छ यहाँ अल, होरिजेन्टल, भर्टिकल। होरिजेन्टल टाइपको फोटोहरु तपाईले चाहनुहुन्छ भने यसमा होरिजेन्टलमा तपाईले
टिक गर्न सक्नुहुन्छ। भर्टिकल टाइपको फोटोहरू भर्टिकल सेपमा तपाईँले फोटो चाहनुभएको छ भने भर्टिकल सेपमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ, अथवा सबै मिक्स किसिमको चाहनुभएको छ भने अलमा तपाईँले यसले टिक गर्न सक्नुहुन्छ। ओके साथीहरू, यो सेटिङ थियो। त्यसपछि तपाईँले यहाँ फोटो डाउनलोड गर्न सक्नुहुन्छ। मैले अघि नै फ्लावर भनेर सर्च गरेको थिएँ, हेर्नुहोस् अत्यन्तै राम्रो फोटोहरू यहाँ आइरहेको छ, तपाईँले युज गर्न सक्नुहुन्छ। यसपछि म अझै एउटा सर्च गर्न चाहन्छु। ओके, नेचर भनेर सर्च गरेको छु। अब यसमा तपाईँले नेचरसँग सम्बन्धित सबै फोटोहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अत्यन्तै राम्रा फोटोहरू पाउन सक्नुहुन्छ। पक्कै पनि साथीहरू यो एप्लिकेसनले तपाईँलाई सहयोग गर्ने चाहिँ हेल्प पुऱ्याउनेछ भन्ने म विश्वास लिन चाहन्छु। स्पेसली मैले भनिसकेँ पिक्सआर्ट युजर्सहरूको लागि अत्यन्तै राम्रो हुनसक्छ। यो पिक्सअपवे तपाईँले डाउनलोड गरेर एचडी क्वालिटीमा भिडियो एचडी क्वालिटीमा फोटोहरू डाउनलोड गर्न सक्नुहुन्छ। ओके साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि हेल्पफुल लागेको छ भने पक्कै पनि मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिन नभुल्नुहोला। यसै गरी मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई क्लिक गरेर मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला यहाँले प्राप्त गर्न सक्नुहुन्छ। ओके, थ्याङ्क यू।